Pandits in the house. Welcome back to the 7th episode of FPL Pandit. यति लामो 30-40 गोलको गेम विकहरू पश्चात चाहिँ अल अफ अ सडन 20-25 गोलको गेम विकमा आउँदाखेरि र क्लिन सिटको अनुहार देखाउन पाउँदाखेरि र देख्न पाउँदाखेरि रमाइलो हुने रहेछ होइन। त्यो चाहिँ पर्सनली फिलै भयो, किनभने क्लिन सिटको पोइन्टहरू मेरो धेरै कम आएको र धेरैजनाको धेरै कम आएको हुनाले इट वाज अ ब्रेथ अफ फ्रेस एयर भनेर भन्नुपर्छ। र आज मसँगै फर द कमिङ गेम विक र कमिङ गेम विकको पोटेन्सियल बिग हिटर्स एज वेल एज अंडर द बेल्ट हिटर्स सेलेक्ट गर्न और अंडर द बेल्ट हिटर्स अकॉर्डिंग टू स्टैट सेलेक्शन गर्नको लागि चाहिँ I have with me Sanjay Gewali, again Hello. another recurring pundit of this show. Sanjay, कस्तो भयो week? ठीक है भाइ यार, सोचेको भन्दा त धेरै पोइन्ट आयो। एक्सपेक्ट गरेको थिएन त्यति आउँछ भनेर। So let's get back to the topic किनभने हरेक दिन हरेक टाइम अनि हरेक हप्ता यही विषयमा कुरा गर्दा कति आयो भनेर सोध्न पनि रमाइलो लाग्न छोडिसक्यो हैन। सो फर अपकमिङ गेम विक हैन, हामीसँग मल्टिपल गेम विकहरु छ, मल्टिपल बिग हिटिङ गेम विकहरु हुन सक्ने सम्भावना, जस्तै वेस्ट ह्याम सिटी एज वेल एज इभन लिभरपुल शेफिल्ड हैन। सो आई थिंक दिस टाइम अराउन्ड देयर आर अ लट अफ प्लेयर्स द्याट कुड हिट अ लङ वे, किनभने रिसेन्ट हिजो बेलुकीको युरोपा हेर्दाखेरि पनि अपसेटहरू धेरै थिएन। सो मेबी अब अलिकति सेटल डाउन भएर खेल्छन् भन्ने हो हैन। सो कमिङ ब्याक टु द फर्स्ट सेगमेन्ट, इट इज अबाउट गोलकिपर्स। सो यो विकको वी हेभ ट्राइड टु डु इज तीनवटा टिपिकल अथवा हुन सक्ने पोटेन्शियल सेलेक्सन्सहरू गर्ने, जुनको अराउन्डमा चाहिँ हामी डिस्कस गरौँ। सो फर द गोलकिपर पोजिसन्स, पहिलो भनेको आई थिङ्क पट्रिसियो अनडाउटेबली पोइन्ट्स ल्याउन सक्ने किपरहरू मध्ये एउटा हो। अनि अगेन्स्ट न्यू क्यासल जसमा चाहिँ क्यालम विल्सनदेखि लिएर पुरानो बोर्नमथको प्लेयरहरू हु क्यान बी अ थ्रेट इनसाइड द बक्स अगेन्स्ट पट्रिसियो। सो सेभ्सको पनि पोइन्ट्समा आउँदाखेरि आई थिङ्क पट्रिसियो फर अपकमिङ 3-4 गेम विक भनौँ न, अब न्यू क्यासल, क्रिस्टल प्यालेस, लेस्टर, साउथह्याम्पटन हैन, राम्रै नै छ हैन। सो त्यो आउँदाखेरि लङ्गर रनमा पनि पट्रिसियो कुड बी अ गुड पिक भन्ने लाग्छ। सो फर सञ्जय, कुन पिक हुन्छ अपार्ट फ्रम पट्रिसियो? मेरो अलिकति सरप्राइजिङ पिक जस्तो छ हैन। मलाई चाहिँ लरिस पिक छ क्या मेरो लागि चाहिँ किपरको लागि, बिकज मोरिनोको मेन फोकस भने डिफेन्समा हुन्छ, प्लस अबको फिक्चर्स पनि रन इजी छ क्या। बर्नली छ, ब्राइटन छ, बर्नली फर्ममा छैन राम्रो हैन, ब्राइटन एट्याकिङ फर्ममा त छ, तर लोरिसको सेभ पर्सेन्टेज हेर्दाखेरि त्यसपछि वेस्ट ब्रम छ, अहिलेसम्म एउटा क्लिन सिट पनि लिएर आएको छैन। बट अबदेखि चाहिँ टिक गर्छ भन्ने एउटा गट फिलिङ पनि हो, प्लस मोरिनोको सिस्टम पनि बिस्तारै बस्दैछ। सो आई ट्रस्ट मोरिनो एन्ड गट फिलिङ दुवै गर्दाखेरि मलाई चाहिँ लोरिस एउटा एकदम राम्रो पिक हुन सक्छ जस्तो लाग्छ कि। त्यही त, अब किन भन्दाखेरि अब हेर्दाखेरि पनि के भन्छ, हाम्रो पट्रिसियोको चाहिँ एक्सपेक्टेड पोइन्ट भनेको अराउन्ड 18-19 को अराउन्डमा थियो एक्सपेक्टेड हैन। अनि अहिले आएको पोइन्ट पनि समवेयर अराउन्ड त्यही भए हुँदाखेरि लोरिसको चाहिँ सायद यो पालि बिलो पार भयो जस्तो लाग्यो हैन। एक्सपेक्टेड एउटा थियो, भएन भन्ने कुरो। सो आई थिङ्क एक्सपेक्टेड गोलको हिसाबले र अगेन्स्ट फिक्चर्स जाने हो भने लोरिस कुड बी एन गुड अप्सन विदाउट अ डाउट। त्यसपछि आई थिङ्क गेमिङको लागि पनि 4.1 दिएको छ अप्टाले लोरिसको लागि। दिस इज जस्ट 1.1 बिलो रुई पट्रिसियो के, त्यही भएर स्ट्याट अनुसार हेर्दाखेरि पनि लोरिसलाई ट्रस्ट गर्न मिल्छ जस्तो लाग्छ। सो अगेन्स्ट बर्नली हु आर नट पर्फर्मिङ वेल, इभन लोटनहरूको पनि रिटर्न नभए हुनाले देयर फ्रन्ट लाइन इज गेटिङ द गोल्स भनेर त परे जाओस्, गोल्स त धेरै कम कुरो हो हैन। क्रिस वुड वाज गेटिङ अल द चान्सेस, भए जतिको पाउँदै थियो, तर पर्फर्म गर्न नसकेको लास्ट विक पनि। सो यो विक पनि आई थिङ्क वी क्यान नट एक्सपेक्ट एनी मोर आउट अफ बर्नली फरवर्ड, किन बर्नली आर नट known to have that forward line as well. So त्यो भाउँदाखेरि I think that is one thing to remember. And एकदमै under the belt hidden player भनेर चाहिँ I think Vincent Gaita of Crystal Palace, किन भन्दाखेरि यो पालि एस्टन भिल्ला, क्रिस्टल प्यालेसहरू राम्रो टिमहरू बनाइ निस्क्यो कि हामीले सोचेको थिएन होला। मेबी इभन मिचेल 4.0 को डिफेन्डर गेटिङ क्लिन सिट भने हाम्रो लागि धेरै अनौठो कुरो हुन्थ्यो। सो अनौठो कुरो भए पनि आई थिङ्क दे आर गेटिङ द थिङ्स हैन। They are playing against Fulham,
वुल्स, लिड्स, बर्नली, न्युक्यासल फर कमिङ 5 गेम विक. सो 5 गेम विक मध्ये एउटा मात्र 3 रेटिङ भन्दा माथिको टिम हो, द्याट इज वुल्स. अरू भनेको चाहिँ क्रिस्टल प्यालेसले सक्ने गेमहरूमा आउँदाखेरि क्लिन सिट पोटेन्सियल पनि छ होइन. क्लिन सिट पोटेन्सियल विदाउट अ डाउट क्लिन सिट पोटेन्सियल छ. र अर्को कुरो भनेको चाहिँ एक्सपेक्टेड पोइन्ट्स भन्दा बढी पर्फर्म गरी के अरे कम पर्फर्म गरेको, किनभने एट द एन्ड अफ द डे क्लिन सिटहरू दिएर ल्याएन. तर अब चाहिँ एटलिस्ट सेल डाउन भयो हुनाले ल्याउन सक्ने सम्भावना छ भन्ने लागेको छ. आई थिङ्क सञ्जय, इफ यु ह्याड टु पिक एनी वान किपर टु गो फर दिस कमिङ 4 विक्स, को होला जस्तो लाग्छ? फिक्सरै हेर्दाखेरि पनि मलाई लोरिस त गट फिलिङ भयो, बट पेट्रिसियोको सेलेक्सन चाहिँ मलाई राम्रो लागिरहेको छ, किनभने फिक्सर राम्रो छ, फर्म राम्रो छ, सेटअप राम्रो भइरहेछ होइन. सेमेडो आयो, साइजदेखि लिएर सबैको पर्फर्मेन्स राम्रो छ. सो दुवै वाइज चाहिँ मलाई पेट्रिसियो राम्रो लागिरहेछ तिनजना मध्ये. एन्ड इभन वुल्सको गेम नराम्रो देखिएको भए पनि 3वटा क्लिन सिट ल्याइसक्यो. हु वुड हेभ एक्सपेक्टेड दिस? के कसैले सोचेको त थिएन. इभन किलम्यान गेटिङ 9 पोइन्ट्स एन्ड 12 पोइन्ट्स फर लास्ट 2 गेम भनेको 4.0 डिफेन्डर, कसैले एक्सपेक्ट त 100% गरेको थिएन होइन. सो त्यो भाउँदाखेरि यो पालिको सबभन्दा हाइएस्ट ट्रान्सफर इन मध्ये एउटा हो किलम्यान भनेको होइन, किनभने त्यो 4.1 ब्राकेटमा एभ्री टाइम स्टार्ट गर्ने एन्ड फुल ब्याक भनेर धेरै कम भाउँदाखेरि. सो यो कुरोसँगै आई थिङ्क इट इज टाइम टु डिस्कस अबाउट डिफेन्डर्स भन्ने लाग्यो. सो लेट्स गो टु द डिफेन्डर्स सेक्सन. सो फर दिस टाइम अराउन्ड डिफेन्डरहरूमा सेलेक्सन धेरै गाह्रो थियो होइन. इभन फुल ब्याकले पनि पोइन्ट्स ल्याउँछ भने जुन हाम्रो एक्सपेक्टेड थियो, सोचेको थियौँ पोइन्ट्स ल्याउला, त्यो पनि होइन. क्लिन सिट आउला भने त्यो पनि होइन होइन. त्यो सोचे जस्तो के पनि गइरहेको छैन होइन. एभ्रीबडी इज प्लेइङ बिलो पार, कोही पनि अबभ द पार खेलेको छैन. सो फर दिस गेम विक एन्ड अपकमिङ गेम विक्स आई थिङ्क द बेस्ट पिक एन्ड अलिकति लङ टर्म सस्टेनिङ पिक भनेको अघि भने जस्तै वुल्सको डिफेन्डर हो. एन्ड स्पेसली साइज, किन भन्दाखेरि अ सेन्टर ब्याक प्लेइङ अन द विङ ब्याक रोल एट द मोमेन्ट होइन. अगाडि गइरहेछ, फर्स्ट गेम विकमा पनि गोल गरेकै हो, गोल एन्ड एसिस्ट. यो भर्खरको गेम विकमा पनि गोल भएको हो, बट अफसाइड भावनाले थिएन. अदरवाइज यो गेम विक पनि 14-15 पोइन्ट आउन सक्ने सम्भावना. र वुल्सको फिक्चर्स पनि एकदम इजी गोइङ छ. अपकमिङ 3 फिक्चर भनेको धेरै सजिलो फिक्चर्सहरूमध्ये एउटा हो. उनीहरूको 5-6वटा फिक्चर्स नै इजी फिक्चर्स थियो, तर अब सकिएन, दुर्भाग्यवशमा भएन, त्यो बेग्लै कुरो भयो. तर दे हेभ एन पोटेन्सियल टु गो गेट द्याट पोइन्ट. अनि साइजको के अरे क्लिन सिट प्लस बढी पोइन्ट ल्याउन सक्ने सम्भावना बिकज अफ हिज विङ ब्याक पोटेन्सियल भावनाले चाहिँ आई थिङ्क त्यो एउटा प्लस पोइन्ट हो होइन. त्यो बाहेक भन्नुपर्दा फर द सेकेन्ड डिफेन्डर आई थिङ्क सञ्जय, मेरो लागि चाहिँ साइज पछि हेर्दाखेरि डिन्ने छ है, एभर्टनको लेफ्ट ब्याक. बिकज अब यो गेम विक त रोड्रिगेज घाइते भएर खेल्दैन भनेर छ एन्चेलोटीले, त्यही भएर. बट उसको जुन क्रसिङको एबिलिटीदेखि लिएर प्लस क्याल्भर्ट लुइनको जुन त्यो एरियल थ्रेट छ नि, त्यो सबसे धेरै जस्टिफाई गर्न सक्ने आई मिन डिनेकै क्रस जस्तो लाग्छ कि. प्लस माइकल किन र यारी मिनाको पनि आजकल कम्बिनेसन ठिकै राम्रो. लिभरपुलसँग अलिकति कमजोरी देखे पनि बट त्यो कम्बिनेसन राम्रो भएर क्लिन सिटको पनि पोटेन्सियल छ. प्लस एट्याकिङ वाइजमा असिस्टदेखि लिएर सेट पिस पनि कहिले काहीँ लिने भएकोले होइन, एट्याकिङमा पनि गोल के अरे पोइन्ट्सको प्रोबेबिलिटी भएकोले चाहिँ मलाई डिन्ने चाहिँ एकदम प्रोबेबल चान्स जस्तो लाग्छ है, प्रोबेबल पिक जस्तो लाग्छ. मलाई यो भन्दा नि एकदम प्रोबेबल लाग्ने भनेको चाहिँ अर्को एउटा टिमको, द्याट्स एस्टन भिल्ला होइन. एस्टन भिल्लाको अगेन्स्ट द अल अर्सवाला गेमहरूमा पनि दे पर्फर्म वेल होइन. यसमा पनि आई थिङ्क टायरन मिङ्स होइन एन्ड इभन एजे कोन्सा, यो अनएक्सपेक्टेड प्लेयरहरू थियो. दे गट द पोइन्ट्स. अब त झन् यिनीहरूको लागि फेभरेबल फिक्चर्सहरू छ कि अगेन्स्ट लिड्स, साउथह्याम्पटन. गेम विक 6 देखि 15 सम्म तिनीहरूले खेल्नुपर्ने एउटै मात्र एकदम गाह्रो टिम भनेको आई थिङ्क इट वुड बी आर्सेनल और वुल्स. के त्यसपछि भनेको हामीले क्लियरली फिक्चर्स हेर्नु भने लिड्स, साउथह्याम्पटन, ब्राइटन, वेस्ट ह्याम, न्युक्यासल, बर्नली, वेस्ट ब्रम, क्रिस्टल प्यालेस होइन. सो राम्रो फिक्चर छ. पोटेन्सियली ब्याकलाइन राम्रो देखिएको छ होइन. फरवर्ड लाइनबाट चाहिँ त्यो राम्रो ट्र्याक ब्याकहरू पनि भएको छ होइन. त्यो होल टिम एकदम ब्यालेन्स तरिकाले खेले जस्तो देखि आउँदाखेरि आई थिङ्क पोटेन्सियली राम्रो क्लिन सिट एज वेल एज बढी पोइन्ट्स ल्याउँछ भने, किन कोन्साको एरियल थ्रेट इनसाइड द बक्स. सो सेट पिसहरूमा पनि त्यो हेडरले गोलहरू आउन सक्ने सम्भावना हुँदाखेरि आई थिङ्क इभन बिङ सेन्टर ब्याक भए पनि पोइन्ट पोटेन्सियलको हिसाबले आई थिङ्क कोन्सा टायरन मिक्स भन्दा पनि आई थिङ्क आई वुड से कोन्सा इज द वान. किनकि 4.6 मिलियनको एउटा डिफेन्डर हु इज प्लेइङ एन्ड हु इज गेटिङ पोइन्ट्स भनेपछि
त्यो राम्रो हो कि किन भन्दाखेरि when 7 million 7.5 million player are not justifying their points and not justifying their price range, here comes 4.6 million defender who can get it all. So त्यो हिसाबले भन्नुपर्दाखेरि आई थिङ्क यो पनि राम्रो पोटेन्सियल पिक भाउँदाखेरि डिफेन्डरहरू 3 जना मध्ये इफ आई ह्याड टु गो आई वुड सर्टनली गो विथ कोन्सा. साइज मेरो टिममा भए तापनि आई एम नट स्योर अबाउट इट किन चाहिँ अझै पनि समवेयर ल्याकिङ देखिरहेको छ. सो पोटेन्सियली क्लिन सिट हराउन सक्ने सम्भावना हुँदा आई थिङ्क कोन्सा इज द वान. सो आफ्टर दिस we'll be going to the midfield position. Midfield position is going to be really wonderful. So for midfields, हैन बढी पैसा तिरेर ल्याउने वाला मिडफिल्डहरु त छँदैछ विदाउट अ डाउट, राम्रै छ, मजाको छ हैन. तर अब हामी यसमा चाहिँ बढी पैसा तिर्नेहरु त सबैलाई थाहा छ, सन सलाहहरु त्यो आउँछ सबैको टिममा छ हैन. यो ठीक होला, यसको फर्म राम्रो होला भनेर भन्न पनि सकिदैन. बट I think under the belt राम्रो प्लेयरहरु भनेको चाहिँ I think Barkley could be a potential options. किनभने बार्कलीको अघि पनि भनिहाले 10 वटा गेम विकमा 2 वटा नराम्रो छ, 2 वटा नराम्रो पनि बिङ अ क्रिएटिभ मिडफिल्डर हिमसेल्फ हैन, त्यो राम्रो ल्याउन सक्ने सम्भावना र पोइन्टहरु ल्याउन सक्ने सम्भावना छ. र अहिलेको केसमा हेर्नु पर्दाखेरि रिलिजसँग टाइअप राम्रो भइरहेछ, लिङ्कअप राम्रो खेलिरहेको छ हैन. एन्ड त्यो भाउँदाखेरि प्लस अर्को भन्नु पर्दा चाहिँ पेनाल्टीमा पनि अहिलेसम्म कसले लिने भने फिक्स भएको छैन. बार्कली कुड अल्सो बी एन अप्सन भनेर अहिलेसम्म आएको छ हैन. किन भन्दाखेरि एस्टन भिल्लाको अहिलेसम्म पेनाल्टी नै भनेर कसैले कन्सिड नगरे भनेर कसले लिन्छ भन्नेको त्यो एउटा जुन अलिकति फिक्स छैन नि, त्यसले गर्दा पनि अलिकति रमाइलो पक्ष बाइ चान्स बार्कलीले पाउन सक्छ कि भन्ने एउटा भाव हुँदाखेरि आई थिङ्क बार्कली इज अल्टिमेटली राम्रो पिक, जसलाई पनि त्यो 5.5 देखि 6 मिलियनको ब्र्याकेट वालामा चाहिँ सबभन्दा राम्रो प्लेयर बार्कली हो. एन्ड एक्ज्याक्टली अब बाकी त्यसपछि हेर्दा फेरि अब मिडियम प्राइस भन्नु 7 समथिङको रेन्जतिर विल्फ्रेड जाहा है. विल्फ्रेड जाहा लास्ट 2-3 इयर्सदेखि अलवेज अ पिक के त्यो जोनमा. अहिले फर्म पनि राम्रो छ हैन. प्लस फिक्चर हेर्दाखेरि नेक्स्ट फिक्चर चाहिँ फुलहामसँग छ के. फुलहामको डिफेन्स इज लाइक वेस्ट ब्रमसँग कम्पेयर गर्न मिल्ने, प्लस सबसे प्रिमियर लिगमा एकदम इन स्याम्बल्स भएको डिफेन्स छ अहिले फुलहाम चाहिँ हैन. त्यही भएर जाहा इज अ भेरी ग्रेट पिक फर मी राइट नाउ. अहिलेसम्म मलाई 35 पोइन्ट्स ल्याइसकेको छ, प्लस लास्ट गेम विकमा पनि 9 पोइन्ट ल्याएको छ हैन. फुलहाम वुल्स छ, त्यसपछि लिड्स छ. त्यही भएर विल्फ्रेड जाहा इज अ रियली गुड पिक. प्लस अघि नै भने जस्तो पेनाल्टीको लागि पनि जाहा इज भेरी प्रोबेबल. अब यो इकोनोमिक त भइहाल्यो, प्लस एउटा जाहा बार्कली राम्रो पोइन्ट स्कोर गरिरहेछ. प्लस अर्को एकजना प्लेयर अन्डर द रेडार जाने हामीले भने जस्तो छ ट्रोसार्ड फ्रम ब्राइटन है, जुन यो एट्याकिङ थ्रेट इनिसियल गेम विकमा पनि एकदम राम्रो पोइन्ट्स लिएर आएको थियो फर्स्ट गेम विकमा. त्यसपछि अलिअलि फेज डाउन भए पनि बट त्यो एट्याकिङ थ्रेट अझै पनि छ क्या. 22 पोइन्ट्स टिल डेट इज नट द्याट ब्याड फ्रम अ मिडफिल्डर है. अनि अहिले अप्टाले भने पनि एक्सपेक्टेड पोइन्ट्स 4.2 छ क्या. त्यो जाहाको 4.3 र उसको 4.2. 4.2 इज अ भेरी गुड पोइन्ट के एक्सपेक्टेड पोइन्ट्स त्यो प्राइस रेन्जको लागि. प्लस नेक्स्ट फिक्चर इज वेस्ट ब्रम, त्यसपछि टटनहम बर्नली छ हैन. तर वेस्ट ब्रमको डिफेन्स इज जस्ट लाइक फुलहामको लागि एट्याकिङ प्लेयरको लागि ड्रिम ल्यान्ड जस्तो भइरहेछ नि त अहिले वेस्ट ब्रम गोल कन्सिड गर्नको लागि. त्यही भएर यो ट्रोसार्डको एट्याकिङ थ्रेट प्लस कस्तो भन्दाखेरि गोल मात्र नभएर असिस्टको लागि पनि के जुन यो मोपेको फिनिसिङ छ नि त्यसलाई एकदम राम्रो तरिकाले कम्प्लिमेन्ट गर्छ जस्तो लाग्छ कि मलाई अहिले यो ट्रोसार्डको उसले एट्याकिङ प्लस असिस्टिङ थ्रेटले. त्यही भएर ट्रोसार्ड क्यान अल्सो बी अ गुड पिक है इकोनोमिक रेन्जमा. सो यति भन्दै आई थिङ्क इट्स अबाउट टाइम टु डिस्कस अबाउट फरवर्ड्स हु आर गेटिङ अस अ लट अफ पोइन्ट्स. किनकि यो पालि इट वाज अ ह्यारी केन मोमेन्ट भनौँ न, किनभने चाहिँ हि वाज ह्यारी केन हाई फ्लाइङ सबैजना हुनाले आई थिङ्क लेट्स गो टुवर्ड्स द फरवर्ड लाइन्स. सो फरवर्ड लाइन्समा दिस इज द फर्स्ट टाइम धेरै पछि चाहिँ फरवर्ड लाइन्समा एउटै मात्र प्लेयर अब जो चाहिँ 10 पोइन्टको भन्दा बढी भएको प्लेयर हु इज पर्फर्मिङ वेल. सायद I think you know which guy I'm talking about. It has to be Harry Kane हैन. Harry Kane is top of the points list अनि डिजर्भ पनि गरिरहेछ. He is finishing like prime Harry Kane and assisting like prime Kevin De Bruyne के अहिले. जुन यो के ह्युमिन सँगसँगको पार्टनरशिप छ त्यसले गर्दा एकदम ब्लोसम गरिरहेछ हैन. सिधै लाइक Harry Kane is a compulsory pick जस्तो लाग्छ के मलाई.
हाम्रो यो सेलेक्सन गर्दाखेरि पनि वी आर नट पिकिङ लाइक द स्टार्स साला समथिङ बट ह्यारी केन हेज टु बी इन द टिम मेरो लागि चाहिँ है 16 पोइन्ट्स इन द लास्ट गेम प्लस अब फिक्सर भनेको बर्नली छ ब्राइटन छ वेस्ट ब्रम छ यो त आँखा चिम्लेर क्याप्टेन राख्न सक्ने मेटेरियल पनि हो क्या ह्यारी केन चाहिँ प्लस टिममै पर्नु चाहिँ मेरो टिममा गेम विक 2 देखि छ कि 1 देखि 2 देखि छ बट इज बिन परफर्मिङ कन्सिस्टेन्टली र सायद फुल के अरे सेलेक्ट एन्ड फर्गेट वाला जुन हुन्छ नि त्यसको लागि यो सिजनको लागि पर्फेक्ट छ ह्यारी केन एकदम अब मेरो लागि त आई थिंक यो प्लेयर इज लाइक टिमु पुकी भर्जन 2 किन भन्दाखेरि वी एक्सपेक्टेड हिम टु गेट अ लट अफ गोल्स अगाडिको ताल हेर्दाखेरि तर त्यो अलिकति चाहिँ ड्रप डाउन भएको छ अनि एब्सोल्युटली प्याट्रिक ब्यामफोर्ड पोटेन्शियल पोइन्ट्स भन्दा बढी यो पालि ल्याएको छ किन भन्दा 18-19 पोइन्ट 20 पोइन्ट ल्याउँछ भन्ने एक्सपेक्टेडमा ही वेन्ट अन टु गेट 30 पोइन्ट्स विच वाज स्ट्याट्स भन्दा पर गएको होइन विच यो प्योर रिजल्टेन्ट हो कोभिड पछाडिको सिचुएसनको प्योर रिजल्टेन्ट हो यो भनेको होइन सो अब आउने गेमको लागि पनि आई थिंक अगेन्स्ट भिल्ला लेस्टर प्यालेस यो तीनवटा गेममा चाहिँ आई थिंक ही क्यान गेट गोल्स अनि भिल्लाको डिफेन्स राम्रो भए तापनि आई थिंक बिएलसाको ट्याक्टिकल मास्टरमाइन्डले गर्दाखेरि चाहिँ ही क्यान गेट पोइन्ट्स ही क्यान गेट गोल्स भन्ने कुरो हो होइन अनि स्ट्याट्स वाइज पनि धेरै नराम्रो स्ट्याट्स होइन अल अफ सडन खालि अहिले एउटा दुईटा गेममा ड्राउट जस्तो देखे पनि ही इज अ गुड प्लेयर भन्ने कुरोमा स्योर सटै हो एन्ड गोइङ टु अ गुड प्लेयर एउटा जो अन्डर द बेल्ट वाला गुड प्लेयर हो आई थिंक सञ्जय यु नो हु आई एम टकिङ अबाउट म फेरि ब्राइटनमै पुगेँ क्या आई वाज टकिङ अबाउट ट्रोसार्ड इन मिडफिल्ड सेक्सन होइन मोपेको 34 पोइन्ट्स इन दिस टिल गेम विक 5 होइन इट्स अ भेरी गुड पर्फर्मेन्स लास्ट गेम विक मात्रै हो क्या 2 पोइन्ट्स आएको नत्र अलमोस्ट कन्सिस्टेन्टली गोल स्कोरिङ थ्रेड पनि दिइरहेछ गोल पनि हानिरहेको छ होइन सो मोपेको प्राइस अनुसार हेर्दाखेरि अप्टाको एक्सपेक्टेड 5 पोइन्ट्स छ क्या ह्यारी केन हेज बिन 5.9 एक्सपेक्टेड पोइन्ट्स मोपे इज एट 5 क्या नेक्स्ट फिक्सचर चाहिँ टटनमसँग छ होइन सो इट्स अ भेरी ट्रिकी फिक्सचर तर टटनमको त्यही हो टटनमसँग पछि सरी वेस्ट ब्रमसँग छ वेस्ट ब्रम पछि टटनम पछि बर्नली छ होइन वेस्ट ब्रमसँग गोल स्कोरिङको लागि चाहिँ एकदम प्रोबेबल छ मेरो लागि मोपे होइन इभन अ क्याप्टेन मेटेरियल हो अहिले त प्लस पेनाल्टी ड्युटीमा पनि भइसकेपछि मोपे इज लाइक अन्डर गइरहेको प्लस त्यो दुईटा आजकल मिडफिल्डमा धेरै पैसा हालेर यु सेलेक्ट लाइक 5 देखि 7 को बिचको रेन्जको 2 स्ट्राइकर्स एन्ड 1 गुड स्ट्राइकर भन्दा ह्यारी केन सेलेक्ट गर्दाखेरि मोपे हेज टु बी वान अफ देम के ब्यामफोर्ड मोपेहरूको लाइनमा जुन यो पालि सिजन रिटर्न गरिरहेको छ उनीहरूले आफ्नो कस्ट अनुसार हेज बिन भेरी गुड र आई विल साइड विथ मोपे अन दिस वान सो आई थिंक टोटल फर्मेसनको लागि राम्रो प्लेयरहरू टेन्टेटिभ फिक्स नै भइहाले फर द क्याप्टेन्स पिक देयर आर 3 पोटेन्सियल पिक्स जसको टिममा पनि छ मोस्ट प्रोबेबली यो मध्ये त दुईवटा त मिनिमम छ होइन द्याट इज स्टर्लिङ साला एन्ड ह्यारी केन अफ कोर्स यो तीनजना छ होइन किनकि यो तीनजना मध्ये साला इज प्लेइङ सेफिल्ड केन इज प्लेइङ वेस्ट ह्याम होइन केन इज प्लेइङ आई थिंक सरी स्टर्लिङ इज प्लेइङ वेस्ट ह्याम होइन अनि केन इज प्लेइङ हुएभर ही वान्ट्स खास गरी जोसँग खेले पनि ताल त्यही हो कि होइन सो बर्नलीसँग खेले पनि आई थिंक केनको लास्ट गेममा पनि ही इज मोर अफ एन असिस्ट गोल गेटर अहिलेको केसमा होइन ही हेज अलरेडी ह्याड 7 असिस्ट अनएक्सपेक्टेड असिस्ट हो होइन अनि केन फरवर्ड भए पनि असिस्ट पोटेन्सियलहरू एकदम धेरै भयो क्या सँगसँगको लिङ्कअप राम्रो छ होइन सो ही क्यान गेट पोइन्ट्स होइन अनि अहिले लिभरपुलको केसमा हेर्नु पर्दाखेरि भर्जिल भ्यान डाइकमा बढी फोकस गइरहेको बेला अल अफ अ सडन द फोकस हेज शिफ्टेड फ्रम साला टु भ्यान डाइक सो वेन फोकस इज नट इन साला ही पर्फर्म्स वेल त्यो राम्रो हिस्टोरिकल टर्म नै हो सो आई थिंक साला एउटा हो एन्ड रिगार्डिङ स्टर्लिङ वाट वी हेभ टु से स्टर्लिङको लागि कस्तो भन्दाखेरि फिक्सर हिस्ट्री हेर्दाखेरि वेस्ट ह्यामसँग लास्ट फिक्सरमा ह्याट्रिक हानेको हिस्ट्री छ होइन प्लस सिटीको पर्फर्मेन्स अलिकति अड इभन हुँदाखेरि पनि स्टर्लिङको रिटर्न्स चाहिँ राम्रो छ क्या यो सिजन सबैले डिब्रानाको के अरे ब्ल्याङ्कहरू हेर्दा छ होइन बट स्टर्लिङले जुन पोइन्ट रिटर्न्स दिइरहेको थियो लास्ट अब अस्ति आर्सनलसँग पनि गोल हानेको स्टर्लिङले हो त्यसै हेर्दाखेरि स्टर्लिङ इज अ भेरी गुड पिक मेरो लागि के अरे इङ्ल्यान्डमा ह्यारी केन पछिको सबसे ठुलो गोल स्कोरिङ स्टर्लिङै हो अहिले त्यही भएर साला केन छैन टिममा वा केन र स्टर्लिङमा कन्फ्युजन एकदम छ बट स्टर्लिङको पनि स्ट्रेन्थ हाई छ है फिक्सर हिस्ट्री प्लस फर्म हेर्दाखेरि स्टर्लिङ विल अल्सो बी अ भेरी गुड पिक लास्ट टाइम वेस्ट ह्यामसँग खेल्दाखेरि ही गट द ह्याट्रिक
त्यति बेला he came in form from that team, that game हैन. So I think Sterling could also be a pick. मेरोमा चाहिँ छैन, whoever has him please do captain, अब त्यही भन्न सकिन्छ. So यति नै भन्दै I think this time around यो पालीको के भन्छ सेलेक्सनहरुमा चाहिँ यतिहरु नै थिए. सो लास्ट विक त हाम्रो पब्लिक लिगको विनर बेपत्तै पर्नु भएको थियो हैन. हाम्रो त्यो फार क्राई देखेर चाहिँ यो विकको विनर ही एप्रोच्ड अस हिमसेल्फ. मेरो यति पोइन्ट आछ, लास्ट विक तपाईले खोज्नु आउँदाखेरि यो पाली खोज्नु पर्दैन भनेर. सो द्याट वाज रियली हेल्पफुल. सन्दीप बाटाजी, द्याट वाज अ वन्डरफुल गेम हैन. ल्याएको राम्रो पोइन्ट ल्याएको हो हैन. ही गट अराउन्ड सायद 106 पोइन्ट ल्याएको थियो अनि -4 गरेर चाहिँ 102 भयो हुनाले 102 त्यो सेन्चुरियन मार्जिनमा चाहिँ बसेर चाहिँ गट द्याट पोइन्ट. सो सन्दीप बाटा जी कङ्ग्रेचुलेसन्स वन्स अगेन जितेकोमा. फेरि पनि फार क्राई गर्नु नपरोस्. जसले जित्नु भएको छ कृपया आफै मेसेज गरिदिने कष्ट गर्नुहोस्. हामीलाई 1200 जनामा छाट्न मेहनत लाग्छ हैन. सो इफ एनीबडी विन्स द कम्पिटिसन, एनीबडी विन्स द पब्लिक लिग, प्लिज लेट अस नो, प्लिज कम टु अस. हामी दिन तत्पर छौँ, तपाईहरु पनि लिन तत्पर भइदिनुस्. त्यसै पनि आइसकेका छौँ. सो एभ्रीबडी ह्याभ अ सेफ एन्ड वन्डरफुल दशैं. यति नै भन्दै मी तुरन्त एन्ड सञ्जय गेवाल signing off.